देश छोडेको दिनहरु औला भाँची गर्नु कसैले घर कहाँ सोध्यो भने नेपाल हो भने हामीलाई नेपाली हुनुमा गर्व छ तर के कारण देशको विगतको समय त्यति राम्रो भएन स्कुल पनि चलेन कलेज पनि चलेन कहिले कहीँ छ यहाँ थिएन अस्ति भर्खरै म त भर्खर आएको हो बत्ती जान्छ विश्वको दोस्रो स्थानमा छ हाम्रो देश जलस्रोतको धनी राष्ट्र भन्छ बत्ती आठ घन्टा जान्छ हाम्रो स्टुडियो पनि चल्दैन गीत पनि रेकर्डिङ हुन पाउँदैन र पाउनु भएन अब आशा गरौँ देश मलाई यहाँ बिहानी आउँदैछ अरे हेर्छु अलि नौलो मान्छेहरूको हातमा देश जाँदैछ अरे जिन्सोलिया अनि कानी चिनेको चाहिँ नहोस् म कामना गर्न चाहन्छु उहाँहरूलाई यो कामना सँगसँगै सम्झे 2065 सालको उपलक्ष्यमा हजुर सबैलाई म सानो मान्छेको मङ्गलमय शुभकामना है